तपाईले भनेको किन किन तोड्छ रे कुनि दाबो अम्मो बुढी मान्छे अरु दाबो जाला कहाँ जाला म त कहाँ जान्छु आहा देख्दैन कोही कोही छैन मेरो एउटा सानो नाति हुन्छ त्यही त्यही त्रु छ के उनीहरुले उठिबास लाग्नु पर्ने हो त के उनीहरुले न्याय पाउलान उनीहरु सरकारी जमिनमा अवैध रूपमा बसोबास गर्नेहरु हुन् 130 वर्ष भन्दा धेरै समयदेखि बसोबास गर्दै आएका सेबोक बजार वासिन्दाहरुले अहिले घडी त्राही त्राही अवस्थामा दिन बिताइरहेका छन् लगभग 280 परिवार मध्ये अतिक्रमणकारीको आरोप लागेको 59 परिवारहरुले कुनै दिन पनि उठिबास हुनुपर्ने अवस्था छ सन्दर्भ हो रेलवेले पठाएको उच्छेद नोटिस सिलगढ़ी देखि 19 किलोमीटर टाढोमा अवस्थित राष्ट्रीय राजमार्ग 31 को दुईतिर अवस्थित सेबोक बजार दार्जिलिङ जिल्लाको खरसाङ महकुमा अनि खरसाङ पुलिस स्टेशन अन्तर्गत पर्दछ यहाँ देखि नै सेबोक रम्फू रेलवे परियोजनाको थालनी भएको छ जसको काम अहिले युद्धस्तरमा चलिरहेको छ तर यति ठूलो राष्ट्रीय रेलवे परियोजनाले सेबोक वासीलाई दुःख मात्र दिएको सेबोकका धेरै वासिन्दाहरूको भनाइरहेको छ सन् 1893 को सरकारी म्याप जसमा सेबोक बजारलाई सेबोक हाट भनेर देखाइएको छ त्यो द हिमाल वर्ल्डसित उपलब्ध छ यसको अर्थ सन् 1893 को अघिदेखि नै यहाँ मानिसहरू बसोबास गर्थे जसको संख्या स्वाभाविक रूपमा अहिले बढेर यसरी नै घर परिवारहरूको संख्या पनि बढेर गएको छ रेलवेको उच्छेद नोटिसको विरोध गर्नेहरू मध्ये स्थानीय वयोवृद्ध तुलसी प्रधान र गौतम गजमेरलाई हिजो शनिबार हठात खरसाङ पुलिसले स्टेशन लग्यो यसको प्रतिवादमा स्थानीय वासीले थाना घेराउ गरे प्रधान र गजमेरलाई पुलिसले आधा रातमा छोडे पुलिसको कारवाहीको विरोधमा हिजो शनिबार सेबोक बजार बन्द थियो भने आज आइतबार पनि प्राय जसो दोकानहरू बन्द रहे धेरै सेवकवासीले कहाली लाग्दो स्थिति बारे आफ्नो मुख खोल्न नचाहे तापनि द हिमाल वर्ल्डले घटनाको सठिक जानकारी लिने कोसिस गरेको छ द हिमाल वर्ल्डको हातमा सेबोक हाटको 130 वर्ष पुरानो म्याप हाम्रो हातमा छ भन्नुको तात्पर्य के हो भने जुन जग्गामा अहिले हामी उभिरहेको छौँ त्यसलाई सेबोक बजार भनिन्छ लगभग त्यो 19 किलोमिटर सिलगढीदेखि र आज हामी एउटा न्युजको सिलसिलामा आउँदाखेरि हामीले 1892 बनिएको सेबोकको एउटा म्याप जसमा सेबोक हाट बनिएको छ र आज एक त्यति बेला पनि यहाँनिर नेपाली आदिवासी अरू जाति मानिसहरू बसोबास गर्थे र आज 130 वर्ष पछाडि सेबोकको अधिकांश मान्छेहरू त्राही त्राहीमा सुतिरहेको छन् जिरहेको छन् भनेको तात्पर्य के हो भने रेलवेले जब 2009 का यो सेबोक रम्फूको रेलवे त्यो प्रोजेक्ट सुरु भयो त्यसलाई नै सायद मध्यनजर राखेर होला 59 घरलाई इभिक्सन नोटिस पठाइसकेको छ रेलवेले त्यो हामीसँग पनि उपलब्ध छ हामीसँग त्यो सफ्ट कपी पनि हार्ड कपी पनि उपलब्ध छ तर यहाँ सेबोकको वासीहरूको भनाइअनुसार कसरी कुन आधारमा रेलवेले हामीलाई उच्छेद गर्ने प्रयत्न गरिरहेको छ जबकि 1892 पनि त्यति बेला 50-60 घर यहाँनिर बसोबासो गर्थे सेबोक हाटमा र आज 130 वर्ष पछाडि उहाँहरू एउटा छाङ्गोबाट खसेको जस्तो भइरहेको छ उहाँलाई आज राति निन्द्रा लागिरहेको छैन र हिजो पनि सेबोक बजार बन्द थियो आज पनि तपाईँले देख्नुहुन्छ जुन सेबोक बजारमा सधैँ रमरमा हुनुपर्ने मकै खाइरहेको हुन्छन् सयौँ गाडीहरू यहाँ रोकिरहेको हुन्छ तर आज त्यस्तो अवस्था छैन यहाँनिर हिजो मात्रै सेबोकको एकजना गण्यमान्य व्यक्ति तुलसी प्रधान
अनि अर्को एउटा व्यक्ति हुनुहुन्छ गौतम गजमेरलाई पुलिसले बोलाएर तपाईँलाई खरसाङ थाना जानुपर्छ भनिसकेपछि उहाँहरूलाई हिजो राति लग्यो। अनि राति लगिसकेपछि तुलसी प्रधान भन्ने उहाँ हुनुहुन्छ, तुलसी प्रधान गाउँबुढा हुनुहुन्छ, सर हाइली रेस्पेक्टेड एउटा व्यक्ति हुनुहुन्छ र उहाँ पहिले सिपिएमका मुख हुनुहुन्थ्यो र अहिले उहाँ सोसियल वर्कर हुनुहुन्छ र उहाँको वक्तव्य अनुसार एउटा अल अफ अ सडन उहाँलाई लगियो र उहाँलाई पुरानो कागजहरू देखाउनु लगायो। अनि त्यसको प्रतिवादमा सबै गाउँलेहरू बजारको सेवकको मानिसहरू उत्रेर यहाँनिर हिजो स्ट्राइक गरे, थाना घेराउ गरे र हिजो राति नै उहाँलाई छोडिदियो। उहाँको भनाइअनुसार पनि उहाँलाई नै थाहा छैन, उहाँ जमिन माफिया पनि होइन, जुन अहिले स्टेट गभर्मेन्टले जमिन माफियाको विरोधमा जुन एउटा क्याम्पेन चलाइरहेको छ त्यसकै पार्ट हुनसक्छ भन्ने एउटा डाउट पनि छ। तर जहाँसम्म हामीलाई जानकारी हामीले पाएको छौँ, लोकलमा स्थानीयहरूबाट हामीले जानकारी पाएको छौँ, तुलसी प्रधानजी एउटा साधारण सोसियल वर्कर हुनुहुन्छ, उहाँले जनताको लागि सेवकवासीहरूको लागि हक अधिकारको लागि लडिरहनु भएको छ र जुन उच्छेद गर्ने जुन नोटिस आएको छ 12 तारिक त्यसको विरुद्ध पनि उहाँ लडिरहनु भएको छ। र यस्तो बिचमा डेभलपमेन्ट इकोनोमिक्सले के भन्छ भने जहाँ पनि कुनै डेभलपमेन्ट प्रोजेक्ट्सहरू पाउँछ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा त्यो स्थानीय मानिसहरूलाई पनि त्यसको फाइदा हुनुपर्ने। तर आज जुन सेवकबाट जुन रम्फू जुन ब्रडगेज लाइन जाँदैछ 2009 सुरु भएको परियोजना, उहाँहरूको भनाइ छ यसले हामीलाई त नाफा होइन घाटा मात्रै गरेको छ, यसले हामीलाई दुःख मात्रै दिइरहेको छ, यो प्रोजेक्टबाट एकमुष्ट नेताहरू फाइदामन्द भएको छन् र बाद बाँकी हामीलाई यत्र अन्यलमा राखेको छ, हामीलाई दुःख दिएको छ र अब हामी 130 वर्ष 140 वर्षदेखि 3-4 पुस्तक हामी यहाँ बसिरहेको छौँ, अब हामी कसरी जाने कहाँ जाने र भनेर यो आजको स्थिति यो छ। त्यही कारण आज हिमाल वर्ल्डले यो खबर पाउने बित्तिकै एक्सक्लुसिभ यो रिपोर्ट लिन यहाँ आएको छौँ र हामी यो सेवक बजार सम्बन्धित यो इर्कन सम्बन्धित अनि यो इभेक्सन नोटिस सम्बन्धित हामी तपाईँलाई खबर बार बार लिएर आइरहनेछौँ। हिजो तकरिबन दिउँसो 1 बजे मलाई यहाँका ओसी तपन दासले यहाँ थानामा बोलाएको थियो र मेरो यहाँनिर एउटा रिभरभ्यू होटल मलाई लिजमा दिएको थियो गभर्मेन्टले, त्यहाँ मेरो अहिले मेरो होटल चलाउँदैछ। गौतम गजमेर मेरो पार्टनर हो र त्यहाँको पेपर लिएर मलाई उहाँनिर बोलाएको थियो। म ओसी साहुकोमा गएँ, ओसी साहुले भन्यो तपाईँहरूले यो पेपर लिएर चाहिँ खरसाङमा जानुहोस्, खरसाङमा गएर आइसी साहबलाई देखाउनुहोस् भन्यो र पुलिसकै गाडीमा नै म र गौतम गजमेर यहाँबाट अब सामान्य तौरमा हामी गएको ओसी साहबसित पनि हाम्रो राम्रै थियो, कुनै फरक केही थिएन र सायद हाम्रो पेपर माग्यो होला भनेर हामी खरसाङ गएको थियौँ। जब हामी खरसाङ पुग्यौँ थानामा, उहाँ पुग्दाखेरि आइसी साहब हुनुहुने थिएन, कुनै मिटिङमा गएको थियो। अलिक देर बादमा आइसी साहब आयो, आइसी साहबलाई हामीसित गएको एसआई साहबहरूले भन्यो यो तुलसी दाजुहरूलाई यहाँ पठाएको छ, तपाईँले बोलाउनु भएको रहेछ भनेर। तर आइसी साहबले क्लियर भन्यो मैले कहाँ बोलाएँ, मैले त बोलाएको छैन उनीहरूलाई, मैले त बोलाएकै होइन, फेरि बोलाएको होइन भने हामी रिटर्न हुन्छ भन्दाखेरि चाहिँ होइन बस्नुहोस् केही दुसरा केसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँनिर लिएर आएको हो भन्दाखेरि हामीलाई तीको त्यहीँनिर राख्यो र हामीलाई चाहिँ के केसमा चाहिँ बोलाएको हो, के कारणले बोलाएको हो, कुन चाहिँ अफिसमा चाहिँ हामीलाई बोलाएको थियो त्यो चाहिँ हामीलाई केही यादै भएन। हामी जस्तो हालतमा थियो त्यस्तै हालतमा हामी गएको थियो खरसाङमा र चारैपट्टि फोन वगैरह गऱ्यो। जब हाम्रो गाउँको मान्छेहरूलाई याद भयो म यो गाउँलाई लिड गर्छु, आजसम्म म एक्स आर्मी पनि हुँ र आजसम्म यो गाउँलाई मैले जति सक्दो दिन दिनु सकेँ, मैले यो गाउँलाई बनाउन सकेँ, सबैलाई मद्दत गर्नु सकेँ। तर आज म एउटा सिनियर सिटिजनको हैसियतले पनि मेरो 70 इयर्स एज हुँदैछ, मलाई त्यस्तो प्रकारले वहाँनिर केही हुँदैन, तपाईँ गएर फर्किहाल्नु त हुन्छ भनेर मलाई यहाँको ओसीले पठायो। तर मलाई वहाँनिर गएर चाहिँ एरेस्ट जस्तो भयो र उहाँको आइसी साहबले मलाई कुनै प्रकारको यताउति केही पनि गरेन र हामीलाई राम्रै सोधीखोजीहरू गर्यो र यहाँनिर चाहिँ मान्छेहरूले यहाँको जनताहरूले हाम्रो यो गाउँको एउटा बाउ जस्तो समान मान्छेलाई विदाउट एनी केसको कसरी चाहिँ ओसी साहबले उहाँ पठाएर आज आएन भन्दाखेरि चाहिँ यहाँनिर यो गाउँमा चाहिँ धेरै तहल्का मचे छ र गाउँको मान्छेहरू गएर पुलिसलाई घेराउ गरेछ र तुलसी प्रधानलाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याउनुपर्छ भनेर भएछ। म त खरसाङ थानामा थिएँ र यहाँको मान्छेहरू कतिजना गयो के भन्यो त्यो त मलाई अब सम्पूर्ण थाहा छैन, तर पुलिस घेराउ भएको थियो
र आजको दिनमा चाहिँ जबसम्म तुलसी प्रधानलाई ल्याउँदैन तबसम्म हामी यो बन्द गर्छ यो नेसनल हाइवेहरू भनेर उनीहरूले डिसिजन लिएछ। यो डिसिजन भएको समाजको थ्रुबाट र मलाई राति तकरिबन एक बजी म र गौतमलाई केस नम्बरहरू दिएर तपाईँहरू जानु सक्छ चार पाँच दिनमा तपाईँहरू कोर्टमा हाजिर हुनुहोस् कोर्टबाट। भनेपछि तपाईँले एरेस्ट गरेको थियो? एरेस्ट मतलब अब इन्टरले त एरेस्टै गरेको म त जस्तै भयो थानामा त किनभने हामीलाई छोडेन र उहीँ राख्यो भने त एरेस्टै भएको जत्तिकै हो हामीलाई। तर मेरो लाइफमा आजसम्म न हामीले गल्ती गरेको थियो न मैले कुनै म माफिया हुँ न मैले कुनै जमिनहरू बिक्री गरेको छु। मलाई जुन चाहिँ डिएफएनको लाइन मलाई दिएको थियो त्यही लाइनमा मेरो होटेलहरू छ र त्यसमा अब कसले पोल झोक गर्यो मलाई त्यो पनि याद छैन। हामीलाई सोध्यो हामीलाई चाहिँ कसरी चाहिँ यो बडोबाबुले सोद्धाखेरि हामीलाई चाहिँ कसरी चाहिँ यहाँ मलाई यहाँनिर उयो गर्यो भन्दा होइन डिएम साहबको अर्डर भन्छ। अब डिएम साहबले मलाई चाहिँ कसरी चिन्यो कसरी कहाँबाट अर्डर गर्यो त्यो त मलाई केही पनि याद छैन। हामी यसमा अननोन छ र यहाँको पब्लिकहरूले चाहिँ यहाँनिर थाना घेराउ गरेर चाहिँ के कारणले लग्यो कसो गर्यो भनेर चाहिँ थाना घेराउ गरेको हो हिजो। त्यो त अब म क्लियर चाहिँ भन्नु सक्दैन हुनसक्छ कहीँ पोलिटिकल मिक्स पनि हुनसक्छ। म पहिला पार्टी गर्थेँ आजकल गर्दिनँ म समाजको लागि मात्रै अहिले बोल्छु। जो पनि कारवाही छ म समाजकै थ्रुबाट नै गर्छु समाजको राय लिएर नै गर्छु। यिनीहरू अब यसो विचार गर्दाखेरि हुनसक्छ अब यो उच्छेद भएको घरहरू कति चाहिँ मेरोमा मान्छेहरू आउँछ केही पर्दाखेरि पनि मेरोमा आउँछ म रायहरू पनि दिन्छु म सानोतिनो झगडाहरूलाई पनि समाजद्वारा नै मेटाउने कोसिस गर्छु। तर अब कोही थानामा गएर अब कम्प्लेन गऱ्यो भने बरबाबाहरूलाई भनेर छोडेर लिएर आउने पनि कोसिस गर्छु कचेरी यो कोर्ट कचेरीहरू नहोस् भनेर। यो जुन चाहिँ 59 जो नोटिस भएको छ यस सन्दर्भमा पनि मैले ओसी साहबलाई पुरा यहाँबाट ओसी साहबको नाममा मैले एउटा एप्लिकेसन पनि गरेँ साथसाथमा पहिला 2014 पनि यस्तो नोटिस भएको थियो। त्यति बेला मैले अलिपुरमा गएर नर्थ फ्रन्ट रेलवेलाई पनि मैले त्यसको नोटिसको जवाब दिएको थिएँ साथसाथमा फर्केर आएर यहाँका डिएम साहब एसडिएलओ साहब बिएलओ साहब उहाँहरू सबैलाई चिठीद्वारा मैले अवगत गराइदिएको थिएँ कि गाउँमा चाहिँ रेलवेले अत्याचार गर्दैछ रेलवेले बार बार हामीलाई यहाँबाट उच्छेद गर्नु कोसिस गर्दैछ यो विषय लिएर झट्टैभन्दा झट्टै यसको पहल होस् र रेलको जमिन पिडब्ल्युडीको जमिन फरेस्टको जमिन र जनताको जमिन डिएफएनको जमिन कहाँ कहाँ छ यसको डेमोक्रेसन हुनुपर्छ भन्ने यो बात हुँदाखेरि चाहिँ पहिला यहाँनिर 2019-20 यहाँ म्याडम हुनुहुन्थ्यो उहाँले यही पहलमा चाहिँ डिएफएनको जमिनको लागि चाहिँ उहाँबाट डिएफएन अफिस या ल्यान्डलाइन रिफर्म अफिसबाट खरसाङ आरआई लगायत सेटोङ आरआईलाई यहाँनिर पठाएर डिएफएनको पारिजात नगर जेएल नम्बर 3 41 acres जमिनबाट र जेएल नम्बर 2 13 acres जमिनबाट यहाँको जनतालाई 207 यो साइट प्लान बनाएर यसको एप्लिकेसनहरू हामीले यो डिएफएन एडमिनिस्ट्रेसनलाई दिएका छौँ। 2019 यसको हेयरिङ पनि 2020 यसको हेयरिङ पनि सुरु भएको थियो। यो 207 घरमा 20 हेयरिङ पनि भइसकेको छ तर लकडाउनले गर्दाखेरि यो हेयरिङ हुन सकेन र बन्द भएको थियो र म यहाँनिर तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि यो हेयरिङ दोबारा स्टार्ट होस् र जति पनि यहाँको जनताले एप्लिकेसनहरू दिएको छ घरको डिएफएनलाई त्यसलाई यहाँको जनताहरू उसको रेन्ट दिनुको लागि तयारी छ लिजको र यो एकसाथमा दिनु सक्दैन तर उहाँलाई 2-3 गरेर दिनु। हेर्नुहोस् अगर हामीले हेऱ्यो भने मेप हेऱ्यो भने जस्तै यहाँका 41 acres नोटिफिकेसन हेऱ्यो भने यहाँको जो पम्पहरू बन्यो यसमा 1892 यो कमिसनर अफ दार्जिलिङ सिभिलले 41 acres जमिन दिएको थियो। यसको भन्नुको तात्पर्य यो हुन्छ 1892 पनि यो सिभुक थियो र फर्स्ट वर्ल्ड वार भयो सेकेन्ड वर्ल्ड वार भयो साथसाथमा यो वार हुनुको बादमा कति अर्थक्विक भयो होला कति खोला नालाहरू बढेर घरहरू यो सबै डिस्पोज भयो होला र त्यसको बादमा अहिले हाम्रो नलेजमा मेरो नलेजमा
जतिसम्म 1960 म यहाँनिर हेरेको म यहीँनिर बढेको म यहीँबाट नै फौजमा गएको मान्छे त्यो तबदेखि नै हामी यहाँनिर छ यहाँनिर आज गएर तपाईँलाई उटीवास लाउने स्थिति आइरहेको छ आज चाहिँ हामीलाई कहिले रेलले भन्छ मेरो जमिन कहिले भन्छ डिएफएनको जमिन कहिले भन्छ फरेस्टको जमिन र त्यति बेला यो जङ्गल थियो हेर्नुहोस् जङ्गल हुनुको कारण गर्दा यहाँको मान्छेहरूले त्यो जङ्गलहरू फाडेर घरहरू धेसको घर मतलब खरको घरमा खरको घर बनाएर बस्थ्यो त्यसको बादमा जस्तो जस्तो प्रकारले यो गाउँ डेभलप भएर गयो यो गाउँ क्या अब सिलगढी पनि डेभलप भएर गयो त्यति बेला 1960 12 15 घर थियो आज 280 घर भयो त्यति बेला थेसको घर हुन्थ्यो त्यसको बादमा टिनाको घर भयो आज सबै कन्स्ट्रक्सनहरू हुँदैछ यो डिआई फन्डले जहाँसम्म लाग्छ इर्कनलाई जमिन दिइसकेको छ भनेपछि जनसाधारणलाई किन जमिन दिएको छैन यही हाम्रो भनाइ छ इर्कन जुन चाहिँ अहिले रेलवेको यो परियोजना लिएर आएको छ उनीहरूलाई 12 जमिन दिएको छ हाम्रो भनाइ के छ भने जब यो इर्कनलाई दिनुसक्छ भने अरू अरूलाई दिनुसक्छ भने जो हाम्रो 207 घरको एप्लिकेसनहरू गएको छ उनीहरूलाई पनि झट्टैभन्दा झट्टै यो लिजमा हुन्छ कि पट्टामा हुन्छ कि केमा हुन्छ उहाँहरूले दिनुपर्छ भन्ने हाम्रो भनाइ छ सर 12 जुन यिनीहरूले रेलवेको नोटिस आएको छ 59 परिवारलाई घर तोडिने त्यो लिएर तपाईँहरूको के तयारी छ त के प्लान छ तपाईँहरूको यसको विषय लिएर मैले यहाँ ओसी सेवक ओसी श्री तपन दासलाई मैले एप्लिकेसन पनि दिएको छु तपाईँहरूलाई मैले देखाएँ एप्लिकेसन पनि साथसाथमा मेरो पुरानो जो मैले डिएम साहबलाई पठाएको थिएँ जो मैले एसटिएलओर साहबहरूलाई पठाएको थिएँ एसटिबिओ साहबहरूलाई पठाएको थिएँ त्यति बेला यो बन्द भएको थियो रेलवे आउनु बन्द भएको थियो अब दोबारा यो इस्यु गर्दैछ 2019 पनि मैले यहाँको सर्वेको लागि पनि मैले भनेको थिएँ र म्याडमले डिएम म्याडमले गरी पनि दिनुभएको थियो यो त्यही यो 207 घरको हाम्रो डिमान्ड यही छ जति त डिए फन्डमा पर्छ त्यसको बादमा फरेस्टको बेकार जो यहाँनिर भेस्ट लाइनहरू छ त्यसलाई पनि पट्टाहरू दिनुपर्छ भन्ने हाम्रो गाउँवासीहरूको हेर्नुहोस् 2019 हाम्रो एउटा मिटिङ भयो एसपी साहबको अफिसमा त्यो पब्लिकको थ्रुबाट म राजु लामा र रबिन गएको थियो यहाँबाट हाम्रो गाउँबाट र उहाँनिर सबै लाइनको डिआई फन्ड लाइन एन्ड लाइन रिफर्म रेलवेलाई बोलाएको थियो रेलवे आएन तर इर्कनको एउटा प्रतिनिधि गएको थियो त्यति बेला मैले एउटा प्रश्न गरेको थिएँ सर तपाईँहरूको यो प्रोजेक्ट हुँदैछ त्यो प्रोजेक्ट हुँदाखेरि चाहिँ हाम्रो गाउँको कति क्षति हुन्छ कति घरहरू जान्छ तपाईँहरूको जो गाडी हिँड्ने बाटोहरू कसरी हुन्छ भनेर सोद्धाखेरि नै तुलसीजी वो सब कुछ नै होगा किसीका एक घर भी ए वो नै होगा और रास्ता हम लोग बनाएंगे ये बोला था गाउँका जितना भी डेभलपमेन्ट होगा हम लोग करेंगे यो भन्दाखेरि मैले यो गाउँको डेभलपमेन्टको लागि मैले इर्कनलाई लगायत डिएम साहबको अफिसमा पनि हाम्रो यहाँको कतिवटा डेभलपमेन्टको पिउने पानी हाम्रो स्कुलको डेभलपमेन्टको लागि हाम्रो हेल्थ सेन्टरको डेभलपमेन्टको लागि यहाँको बाटोघाटोको लागि लिएर तकरिबन बिजुली बत्तीको लागि यो सबै लिएर मैले कमसेकम 13 डिमान्ड राखेको थिएँ तर आजसम्म इर्कनले मैले रिमाइन्डर पनि दिएँ इर्कनलाई तर यसको कुनै प्रकारको उनीहरूले एक्सन लिएन अब यो कारण किन लिएन भन्दाखेरि चाहिँ अब इर्कनले के सोच्यो यो गाउँमा जसो गर्दा पनि हुने रहेछ भन्ने उहाँहरूको भनाइ छ त्यति बेला इर्कनकै यहाँनिर जोइन्ट जेनरल म्यानेजर थियो पदम सिंह साहब उसले हामीलाई वचन दिएको थियो तर आजसम्म त्यो वचन यिनीहरूले पुरा गरेको छैन यो 12 तोडफोडमा मैले ओसी साहबसित बात गर्दाखेरि उनले यो 12 चाहिँ प्रोसेसन गराइदियो र 12 हुँदैन र मैले अस्ति रेलको मान्छेलाई पनि भने मैले डिआई फन्डको यहाँ साहबहरू आएको थियो उनीहरूलाई पनि भने तपाईँहरूले अस्ति हाम्रो यो जोइन्ट सर्वे भएको थियो जुन चाहिँ 11 त्यसको मुताबिक अब रेस्ट जुन चाहिँ अब रेलको जमिन डिआई फन्डको जमिन यो सबैलाई लिएर चाहिँ हामी दोबारा जोइन्ट सर्वे गर्छ त्यसको बादमा मात्रै नोटिस गर्छ कुन कसको जमिन कहाँनिर पर्छ त्यसको बादमा हेर्छु भनेको थियो तर आज यो जोइन्ट सर्वे त भएकै छैन एकैचोटि अचानक 12 हामी तोड्छु घरहरू तोड्छु भन्दाखेरि चाहिँ हामीले यसको लागि पनि पिपीलाई यहाँ सेवक पिपी ओसीलाई पनि हामीले पत्र दिइसकेका छौँ चिठी दिइसकेका छौँ थ्याङ्क्यु डिमान्ड छ कि अगर यो हाम्रो रेलले अगर तोड्यो भने पनि
र हाम्रो भना के छ भन्नाई के छ भन्दाखेरि रेलले यसको कम्पनसेसन दिनुपर्छ र जति पनि घरहरू जान्छ उसको रिसेटलमेन्ट दिनुपर्छ उहाँहरूले हाम्रो भनाइ यही छ। हजुर हाम्रो अब चाहिँ यहाँनिर हाम्रो पाँच छ पुस्ता चाहिँ यहाँबाट जानुभयो होइन अन्त अहिले बादमा चाहिँ आएर रेलले चाहिँ हामीलाई अब नोटिसहरू दिँदैछ। हाम्रो यहाँ तपाईँको परिवार बसेको चाहिँ तिन पुस्ता भयो बाजे बोजू आमा बाउ हामीहरू। नेसनल हाइवेको जमिन हो तर रेलवेले आफ्नो जमिन भन्दैछ। यहाँ नेसनल हाइवे छ पिडब्ल्यू छ रेलवे छ प्लस तपाईँको इन्डियन रेल पनि छ। यो वन चाहिँ तपाईँको यही जमिनकै विषय लिएर अलिकति अब हाम्रो यहाँ मामा हुनुहुन्थ्यो गाउँबाट हजुर हजुर उहाँलाई चाहिँ अब तुलसी हजुर हजुर उहाँलाई चाहिँ अब लगेछ त्यस उसमा चाहिँ अब किन लग्यो के लगेको त्यो केही थाहा छैन हामीलाई। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब हिजो बेलुका सुन्यौँ अन्त आजदेखि चाहिँ बन्द गर्यो बजार भन्यौँ र मामा आइपुग्नु भयो त्यसले गर्दा चाहिँ बिहान अहिले चाहिँ हामीहरू खुलेको छौँ। हौ यो चिज त सोच्नु पऱ्यो त कसले हामीलाई हाम्रो बाउ आजसम्म सुबोक बजारमा जो जति हेर्थ्यो अब मामा तुलसी प्रधान उहाँ हुनुहुन्थ्यो अहिलेसम्म र आउँदो दिनमा त हुन्छ हुँदैन जुन प्रकारको छ अहिले जुन प्रकारको अहिले चल्दैछ यो सब हिसाबले त अब आउँदो दिनमा त सुबोक बजारको त नाम पनि मेटिन जस्तो छ। खै दुःखै पाइरहेछ अब कति चिन्तामा छौँ हामी पनि अब यसरी दिनदिनै आउँदै जग्गाहरू नाप्दै घरहरू हेर्दै जानुहुन्छ सोध्नुहुन्छ कुन जग्गा हो के हो घरको अब गार्जेनको नामहरू सोध्नु हुँदैछ हामीलाई हामी नाम त भन्दैछौँ र पनि हामीलाई त चिन्तै छ सर। अब हजुर यहाँनिर रेलले उठाउने भन्ने कुरा गर्दैछ त डल्लै गाउँलाई है त्यसै कारण यहाँ बडाबाउहरूले लिस्ट दिनुभयो यो घरको नम्बर नाम आएको छ भनेर भयो। हाम्रो देश आजाद हुनुभन्दा अगाडि हाम्रो बाजेहरू बस्नुभएको थियो यहाँनिर त्यसपछिदेखि चाहिँ हामी बुवाहरू त्यहाँबाट चाहिँ हामीहरू धुरी खजाना मात्रै छ हाम्रोमा पहि त्यो पनि धेरै 15 वर्ष अगाडि थियो धुरी खजाना अहिले त त्यो धुरी खजाना पनि तिरेको छैनौँ। हाम्रोमा इलेक्ट्रिक बिलको सबै स्लिपहरू छ त्यो आधार कार्ड दिएको छ पेन कार्ड यो छ ट्रेड लाइसेन्सको पनि छ सबै कुरो त छँदैछ नि यहाँको एड्रेसले बनाएको छौँ त 95-98 चाहिँ लाइन आएको त्योभन्दा अगाडि चाहिँ हामी डिब्रीबत्तीमै पढेको यहाँनिर मैले रेलले भन्दैछ जमिन मेरो त्यहाँ नदीको छेउमा 400 मिटरसम्म छ मैले टिस्टा खोलाकोमा त्यहाँ पिलर लगाइरहेको छ त्यहाँसम्म भन्दैछ मैले यो पुरा डल्लै रेलको जमिन भन्दैछ। नातिनी एउटा छ उसतिर कता गयो त्यो पनि सानो छोरा खस्यो अहिले 3 महिना भयो अरू बाबु आमा बुढा सबै गयो मऱ्यो यो रेल अहिले बनेको किन तोड्छ अरे कुनी त अब म बुढी मान्छे त अरू त अब जाला कहाँ जाला म त कहाँ जानु आँखा देख्दैन कोही कोही छैन मेरो एउटा सानो नातिनी छ त्यही पनि त्यो इत्रु छ उयाँ यो छिमेकीले पकाइदिन्छ खाना अरू कसले पकाइदिने आँखा देख्दैन जान्छौ कहीँ छैन कोही त छैन अब न बाउ छ न आमा छ न बुढा छ न छोरा छ अनि छोरा मरिहाल्यो। तपाईँहरूले सुनिहाल्नु भयो सेवक स्थानीय व्यक्तिहरूको भनाइ के छ उहाँहरू कति डरपूर्ण स्थितिमा उहाँहरूले रात बिताइरहेका छन् र बिना कारण एकजना गाउँबुढालाई पुलिसले केरकार गर्नको लागि थानामा लान्छ पुलिसले अरेस्ट भन्दैन त्यो जो भिक्टिम हुनुहुन्छ उहाँ आफैको वक्तव्य छ मलाई अरेस्ट गर्यो भन्ने र हामीले 2-3 जना व्यक्तिहरूसँग बात गऱ्यौँ तपाईँहरूको सुन्नुभयो उहाँहरूको 120 वर्षदेखि यहाँ बसोबासो गर्दै आएको अवस्था आज उहाँहरू उचित हुने अवस्थामा छन् रेलवे प्रोजेक्टको उहाँहरूको भनाइअनुसार फाइदा हुनेवालाई घाटा नै गरिरहेको छ र हामी यसरी नै तपाईँहरूले यो रिपोर्ट लगातार लिएर आउनेछौँ। यति बेला म प्रमोद गिरी मेरो सहयोगी रमेश गुरुङको साथमा सेवक बजारबाट रिपोर्ट गरिरहेको छौँ। थ्याङ्क यू भेरी मच।